क्यामेरा राम्रो उहाँको बसौँला नि चिनाउला बुवासँग सम्पर्क बढाउँला मधेसै हुनुहुन्छ भने साह्रै पिरो रहेछ नि कति बिधि खुर्सानी हालेको रहेछ तीर्थ अघि लाएको झलुङ्गे पुग्छ नि खाना खानु भएको माधव पार्वती पनि मिलेर छ त ऋणमम अध्यक्षतै तत कायनिवादिका संसार सर्ग ज्ञाता ज्ञाता भौता भौता पिता सपरिवार आदि सर्वदोष निवारणार्थम मम आत्मश्रद्धा स्मृति च प्रेरणा फलप्राप्ति पूर्वक आदव अर्घ दीप गणेश वणगल स पूजनन्छ गणपति प्रमुख शान्तिगल पूजनन्छ गणपति प्रमुख आचार्य पूजन ब्रह्मद्वारा ऐथावनकरणी चतुर्वेद पूजन सप्तद्वार मातृ दक्षिण मातृ शब्द गजक्षण मातृ आदि इत्यादि शब्द मातृ पूजन प्रणमातृ पूजन गर्म विशेष शब्दद्वार मातृ पूजन गर्म विशेष चन्दन छडियार सर्फी दही सर्फी दही राख्नु सर्फी अनि घिउ राखिदिनु छैन क्या ध्यान दा दही सर्फी लान यम सिद्धार्थ गस्थैमा जौ राखिदिनु दिपनारायण आएन म त्यो फुल चोप्नु त्यहाँ चोपेर यहाँ बिहा गाडी छोडाइदिनु बन्दी बोले अथर्वेद आएन म पढ्दा पछाडि बिहानमा पृथ्वीका पात्र आएन म यहाँ पात्र आएन म यहाँ ब्रह्म विष्णु महेश्वर ब्रह्म विष्णु महेश्वर आएन म सूर्य नारायण आएन सूर्य चन्द्रमा आएन अब त्यो प्राकृतमा पूजा हेर्नु त लिएर ल गाईको पुच्छरलाई यसो त्यसको प्रासितो बनाउनु संकल्प ल अब कोही लिएर छ टिको लाग्यो दिने ब्राह्मणलाई टिका लगाइदिने
गोकर्ण हिताय जगदीताय कृष्णाय तब राय कल्पी बैल शतमनम तारे अत्ताजम सदमे जुगे प्रहलाद प्रजापति पतिमनम सप्तमी साते तंडा तंबरंती विष्णु प्रजापति सलग्राम क्षेत्र नेपाल राज्य नौबायो रवदा स्वस्ताय स्वस्तेन इंद्रो द्रुत सर्वा स्वस्तेन पूषा विश्ववेदा स्वस्तेन तार्क्ष्यो अरिष्टनेमि स्वस्तिनो बृहस्पति तथा वनस्पते शान्तिर्विषय देवा शान्ति ब्रह्म शान्ति सर्वज्ञ शान्ति सामा शान्ति जतो जता संयुक्त से प्रजायते विघ्नबल्ली कुठाराय सर्वनागणाधिपतये नमः शुक्लंबरत्रं विष्णु शशिवर्ण चंद्रभुजं प्रसन्न वदनमतये सर्वे विष्णु प्रसन्नतया अभिषेदोत सिद्धये पूजितये शिराश्रय सर्व विघ्नहरात्मने गणाधिपतये नमः सर्व मंगल मंगल्ये शिवे सर्वार्थ साधिके सर्वनेत्र विजय गौरी नारायणी जना सिद्धि प्रमेश जनार्दन विशेष माधवं दण्डपाठे एवढे या भरायला एउटा कुसाटकले भाइ ग्रह शान्ति कर्मिक द्वारमाथि तृणमाथि गर्भ विशेष नवग्रह पीठ विशेष चौथोति गर्भ सहित विशेष गणेश पूजन मम गणेश त्यही गणेश पूजाहरू गणेश राय नमः गौरीराय नमः गणेश राय नमः गौरीराय नमः पूजा जल राखिदिनु फुल जुत्ता यो अष्टगन्ध चन्दन यहाँ छ नि त्यही गर्नु यहाँ पूजाहरू गणेश राय शुद्ध लगाउँछ त्यहाँ गणेश राय नमः गौरीपुत्राय नमः एकदन्ताय नमः गणेश राय एकदन्ताय नमः सर्वविघ्नाय हेरम्बराय नमः सिद्धि विनायकाय नमः गणनान्ता गणपति हवामय प्रियनन्ता निधिनान्ता निधिपति हवामय पुष्पमा आहम जन करत तुंजरि करत श्रीना गणाधिपते नमः इमानि परिजनं भूत गणाधिसेवितं कालितजम्बो पमदारं उमा सुतम सोग विनाशकारकं नमामि सर्वात्मनं श्रीमन्ना गणाधिपते नमः ठीक ठाक छ कसरी ल आउँछ होइन चौथो दिन यहाँ चौथो थालेपछि हजुरले मिलाउनु छ अब कलश कुसाटो लिएर भैमा छु ओम भौरसी भविष्यतरम त्यही उसले भैमा छ ओम भौरसी भविष्यतरम भविष्यति विश्वज्योति जुगता मजिष्याप्रति यज्ञ तनो तोरिष्ठम यज्ञ सन्तदातु विश्वदेवाजी अमातय मानि पत्र पस्तै पूजाहरू जल सर्वे कुसाटो लिएर भन्ने मामाले आधा वर्ग दुई बार सर्वज्ञ शान्ति रेव शान्ति सामा शान्ति हृदि हरियान्ति धनजय गोत्राय मंत्री साक्षात जैनी मामा राखिदिने यसो अक्षताहरू छर्दिने यसो फुल एउटा राखिदिए भयो यसो न्युज हेरेर भए पनि लागि पऱ्यो नि बुढाहरू के गर्नु भएको छ र त्यही पाल्नु भएको छ
के हो भन्न खोज्नु मैले कुरो बुझिनँ कि यहाँ भनेको यहाँ हाम्रो एउटा उम्मेदवार हुन्छ बिहा गर्ने ए त्यो कुरो यहाँ च्यानल हाल्नु राखिदिनु पर्यो एकजनालाई हाल्नु पर्यो भनेको त्यो कुरो हो कि हजुर आयो तपाईँ आएन जानु भएको थियो उहाँले खाइसक्नु हामी मात्रै थियो भयो कि सजाय दिँदै भएको अग्नि धृणी दत्त सरसन बरोबर साधन पुरियर संतु अग्नि धृणी यंत्र संतु बारह वरुण के सरसन क्या पूर्व दक्षिण पश्चिम उत्तर आकाश पाताल तार दिशा तारगुण साधन आज आउनु भयो नि भाउ सानो आदमी भयो म आकिन्नु में सब पैसा रहते पूजा अलिकति चार जति टुप्पा टुप्पा चला गोबरको डल्ली पर मम पछाडि पात्रे प्रसिद्ध सप्तन अग्निति पाउँदै देवता तपसीदेवीको ग्रह शान्ति गराउने कि आज मिनिएको सप्तन अग्नि भाव तिर्नु आगो जला भाइ शान्ति भन्ने छ पशुमा आहम जन्गत गणपतय सहाय गणपतय यतै ल्याइदिने हो पदारुणम हत द्वै पदमा धृतौ लोहित भण रथ सप्ता रथ सप्ता सिंहम प्रमुख सूर्य रथ पुष्पा छेदै पुजेत अग्नि इमानी पत्र पुष्पा समर्पयामि अब हामी रातो आवृत्ति प्रजापति ब्रह्मादेव
मसला टमाटर अड्कलेर हाल्नु के खै त ऊ जिरा धनिया त्यही मिसा हाल्ने ए भोलि आयो परेन किन्नु ल भएको चाहनु पर्दा उतार्नु हुन्छ कम त्यसो भयो नि के भए चाटा त के नुन हाले खान त यहाँ मन पकाएको बेला कहाँ भयो यार भाइ भिडियोमा ट्याक्टर अगाडि अगाडि ट्याक्टर काम गरेको हुन्छ खाएको निस्किँदै घर घर फेरि काम गर्नु दाइलाई सबै थाहा पछि लाग्ने बेला दाइले मेरो त नहाल्दै हुन्न होइन दाइ आधा घन्टा बोलेको होइन आवाज हजुर आधी घन्टा बोले काम लाउँछ बल्ल आधी घन्टा धेरै हो कि अझै ल अब चलाउनु लाग्यो हजुर घन्टा खसीको दाइ यसमा हो कि आमा बोल्ने अर्को खाएको बिहान आउँदाखेरि धेरै बोल्नै पर्दैन यहाँ खस्छ अडिन अडिन्छ तिनवटा बाइन्ड नलामा त्यो रम पुरै पोल्छ जिन्नु बाइन्डर बडी पोल्छ के एकछिन यसलाई पढ्दिनु उचाल पाइयो भन्दा के होला यहाँ सर्नु यो यहाँ राख्नु हो त्यो रानी के तरकारी त्यो सब गर्छ फोटो खिचेर ल भयो यो जिगी बिहाछ के हो त्यो पापड है पापड ठुलवाला पापड है ए खानु न ए पापड फ्राई गर्ने नगोली गरे पापड अहिले पहिल्यै खाएर हेर्नु भयो के बल्ल फापड आधा गरेपछि आधा बाटा त्यहाँ अङ्कल त्यहाँ उचार हुन्न त्यहाँ उचार हुन्न खाना खाएर एरिया एउटा
सागरले पनि पनिर म पनि नराख्नु पनिर के कसो गर्ने पनिर बनाउनु जे हुन्छ र पनिर चाहिँ अप्सनमा राख कि भागेर राख भागेर राख ल है कोही के चाह्यो यसो छ भन्नुलाई सर नमस्कार ये तो स्कूटी वाला यही hai thằng nhỉ hả anh đâu đây Surabindram, Ayami Saram Pradavindram, Satinam, Vindram, Study Vindram, Study बोलते लो ना कहाँ डोरा उतर रहा है वो कहाँ बोलते मास्क पहनते कि नहीं ये जोई आजा ल नाटक न खानु हुन्छ के नसा माग्नु न नसा खानु पर्छ के खानु नि यार तपाईले हाल्दै गरेको मेकअप गर्दै अन्त मेकअप गर्दै हेर्नु न गर्दैन नातिकै मसला खाली मसला त्यहाँ नि हो तपाईँले हालिदिनु म खानु नमस्कार ए समुदाय राख्ने यो
काँदैमा थियो सुरुमा शिर फुसिरहेको
हौले भन्दा त च्याङ्कुटी च्याङ्कुटी झै फुलले भन्दा त कति हौले बेहुले भन्दा त च्याङ्कुटी भन्दै बेहुलाको माया बस्यो बिबिनो कन्थे बेहुली सरस्वती हजुर पनि एउटा छेउसम्म हुन्छ अरे सुबन भाइ सुबन सरस्वती सँगै हुने क्या कपडै हुँदैन हो क्या हो त देव जयन्ती देवा पूजा सर्वे पूजमाता मन्त्र पूजन जानन क्षमताम परमेश्वर आत्मा खोलिनु र जयन्ती भगवान सर्वे पूजमाता नाम देव मार्दिनु भन ध्यानदार चौधरी दिनु कायेन वाचा मनसेन्द्रियेण बुद्ध्यात्मना प्रकृति स्वभाव करोमि यद्यस् नारायण हातमा लागेको औँठीले झिकेर आइदिनु कायेन वाचा भएन भाषा नभएन भाषा भन्दै सिकाउन त के सिकाउने र मैले यसरी पैसा माग भनेर पैसाको बिटा झार्न पर्यो इन्द्र सिकाऊ चित्त बुझेको नै हेर गमै दिएको छौ तिमी त हातमा मलाई दिनु भाइ भिडियो गरे भाँच खानपिन छैन बिचरा मैले दिएको होइन यो जस्तो पैसा कौन बच्चा अहिले फेरि जुवा खेलाएर भ्याउने जस्तो छान्छ बर्बाद भयो अहिले विचार गर है सोचिरहेछौ बोट अलि ठुलो राखिन्छ फेरि आइपुग्यो त्यो बोट आएन बाँडेन सिपालुले तुलैको हेरिदिनु पर्यो चिन्तापछि बाँड सालो बोट हाल्दैन केरा बोट हाल्दैन भ्याइ बिचरा ल हेर है जाल जाल गर्नु पाउनु
कसले खाए खाने नि अनि बाँड्ने नानी तिमीले बाँड अब सास फेट्नु पर्यो फेटा सास तिमीले बाँड नानीले बाँड जति जति आफूलाई राख काट्नु दिने होला नि बसा बसा आफूलाई राख बेसी बेसी उता दिने हो कि जेली भयो नि फेरि अन्त मैले हजुरलाई माथि खप्ट्याउ त्यसलाई बसा ल्याएर बसाले जित्ने त आफूलाई राख रन कलर फ्लास हुन्छ क्या दाइ त्यो जाने अब ल हेर हेर कसले पहिला हेर्नु सुरल एक घण्टा हेरौँ न एक घण्टा एउटा एउटा देखाउनु न उतै गयो बिहे अट्ठाली खायो त्यो ट्रायल मान्दिने हो यो भएन ल एउटा एउटा नानी एउटा एउटा गर है पहिले नगर है ल एउटा एउटा निकाल एउटा निकाल ल गुड सोचे देखाऊ ल उता खायो ल नानी आगो देखाऊ फेरि उतैको ऐसा उतैको कलर राख्यो न यतैको भएको छ उतै यो त मैले जितेको है पहिला उता देऊ न त यसमा के यसमा ए सुरज जाला है म गएँ दाइ गयो सही छ क्या सुरजले सक्दैन क्या ठुलो रहेछ तीनचोटि होइन सिटिङ गर्दा नि भयो बाबुले एक यताको अगाडि सबै कुरा यत्र हिरिमित्रलाई न्युन्दा भने सबैले हार्यो भने फिरिया पढ्न पाइन्छ मुस्लिमको छोराले 35 ल्याउने फिरिया पढ्छ 35 ल्याउनेले राम्रो औषधि गर्छ कि 87 ल्याउनेले गर्छ त्यो हाम्रो त छोरी 87 हो त्यो 95 ल्याउने पढ्न पाएको छैन तर तपाईँ चाहिँ अस्ट्रेलिया जाने म त गएको छैन नभए मेरो ज्वाइँ छोरी भएको भएर त्यहाँ यथार्थ कुरा थाहा हुन्छ कि त्यहाँ चाहिँ के छ राज्यको तरिबाट
रोजगार जति पनि एउटा पहिलो प्रायोरिटी सुरक्षा सकेसम्म दुईवटा कुरा अनि अनलिमिटेड हेल्थ इन्सुरेन्स भनेको आफ्नो नागरिकता भएको नागरिक जति नै बिरामी भए पनि फेरि पढ्न जान्ने छ त्यहाँ अमेरिकन भन्दा नेपाली जान्ने पनि पाएको पाकिस्तान जाने पाएको क्वालिटी एजुकेसन अनि भ्रष्टाचारलाई कारवाही सुन्नु न भ्रष्टाचारको कारवाही 5 वटा डोनाल्ड ट्रम्पको कारवाही पऱ्यो नि प्रधानमन्त्री होइन हेर्नु न छैठौँ भनेको त्यहाँ राजनीतिज्ञ हुन्छ नि त्यो राजनीति गर्दासम्म जस्तो हजुर मेयर हुनुभयो उदाहरण हाम्रो तरेको हो क्या आँखा बढी आउने अङ्कल भिडियोको लागि हो क्या आफै झिक्ने हो क्या ल स्पोन दुइटै स्पोन आफै झिक्छ कि ल अङ्कल अगाडि आउनु न अङ्कल हजुर आगे अड्डी पछाडि एक तपाईँ चाहनु न अन्डे छेकिनु भयो कि अलिक दाम न कति शर्मा आएको अझै पनि अब त नशर्मा हुन्छ है आफै हाल्नुहुन्छ त्यसको छैन कि हातले हाल्नु छैन अन्त यो खानु यो माछानु न मात्रै भयो कि आमा आउनु अब आमालाई अलि मजा दिने है आमालाई अलिक भन्नु दिनु एक काम त भाडा युज भएको कसम पुतली
नानाको कान खोज्दै ल्याउँदै गर्नु ल है राम्रै यहाँ ठ्याक्कै यहाँ हो भने अर्को टक्रिनु बनायो लामै टाइम लाग्छ म उता पठाइरहन्छु नानी हेर आज दिएको लिने अरे के आजको अलिक पर राखेको छ यस्तो भक्तो राखे भयो दुना हाल्नु यो काम छैन कि यो भाडा देख्न मात्रै ल यो झन् एकदम त्यो टीको त्यहाँ ढल्छ है त्यो नजिकै जानु हजुर हुन्छ सबै थाहा सबैले दिएको दिन हुन्छ बुहारी छोडेर हुन्छ कति माया गरेको छोरालाई अब कसलाई मानुमा दिदी होइन त्यतैले हात होला के छ होइन दाइ खाने दाइहरू हो कस्तो अल्पत्र परेको र यता दिदीहरूलाई लगाइदिने होला नि अब दिदीहरूलाई ए विशाल
गोविन्द दाई त्यहाँभित्र मोबाइलमा फोन आए त्यही हातले एक पाली गरेर आयो भयो लगाइदिए पनि हुन्छ नि ढिलो हुने भएको तिनचोटि लगाइदियो त्यति भए पनि भइदियो आज त हो ओके लिने चाहिँ आज हो बिल चाहिँ एउटा छैन हाल्दैन मन हुन्छ आज ढोदेऊ पहिलोचोटि हो क्या सँग होइन भएन हो के हो आनन्द त्यो पछाडि हो त्यसो नि विशाल आउनु पर्यो हजुरलाई नमस्कार हो यसलाई जाऊ खुट्टो भाइले ल्याउदिनु हुन्छ यो छोडियो रहेछ भगवती उयो लाइट निकाल्नु आज देऊ बाइकमा चाहिँ टुकिट भानी चाहिँ ल्याउने हो दिदी हुन्छ सब बोलाऊ अब सागर ए त्यही गर्दा गुरु बनाएको हुन्छ भात है हाम्रो जेठो बाटो होइन जेठो पक्कायो बाटो कुन चलो बालो जहिले मिल्ने कुन होला लिभा हातमा देऊ ल टोपी लाग्यो टोपी हजुर झिङझिङमा भाइलाई नि राख्नु आफै किन्नु ठक्कै मिल्यो राम नभए अलि तल झर्थ्यो घरले पनि छेका थियो मुनालाई पनि बोलाइहाल्नु पर्यो क्या केसोसित मैले जाने किन्दैहरू किन्दै हुनुहुन्छ नि आफूले गरौँ भन्नु के अरे आफ्नो बिहा भइसक्यो आशीर्वाद भुसुक्कै देऊ त्यही हो यसले जब दियो भने आशीर्वाद राम्रै दिन्छ दिएन भने फेरि खतरा छ
हुन्छ हुन्छ लिनु आज दिन लिन सबै हुन्छ आज सधैँ हुन्छ नि दाइ लगाइदिनु दिएको भाइलाई भाइ लगाउँदिने भाउजूले पनि हो भाउजू सँगै लगाइदिनु के दुईजना भाउजूले पनि हो भान्जे हजुरले लगाइदिनु देउर हो क्या देउर देवर पनि दुईटा मात्रै सन्देश आयो कि आएन अघि आएन त्यसलाई नम्बरमा राख ल हजुरले गाईलाई ढाउ पर्दैन फेरि किसिम दाइहरू खै के भाउजूहरू एउटा ढाउ पाउनु भयो भर्खर बिहा गरे कहिले वर्षमा कति पाउँछ कति ससुरालीतिर पाउने भइ भ्यायो जहिले पनि यतातिर बढ्छन् दाम त राख्ला नि पढेको छ बिचरा यसले त सब्जीको लगाएको होइन कमासे भोलपछि धेरै दियो है मसँग माग्यो भाउजू लगाइदेऊ बाबु भानी दाइ हो तिमीले पनि लगाइदेऊ छोरा कतिजनाको चित्त बुझाएर अब यहाँको कोही छैन चिनेका भोलि एउटा जन्मेसँग चिन्न बोल्नु पर्छ घरकोसित सोध्ने हो यो को चिनिन्न पनि आत्ता सम्पत्तिको अधिकार भने नि यति अब आफ्नो खेत बारी घर कोट जे पनि आत्ता अधिकार भइदियो ढुक्क सुन न एक दिन आएर तिमीले ढोवेट गरेको हो तिमीले पनि आत्ता सम्पत्तिको हक बनियो त्यतिकै एक दिन ढौ दिएर सम्पत्ति पाउने भए त हामीले कति ढौ सबै आत्ता तिम्रो भइदियो उहिले जमाना अब कसको पालो आज बनाइहाल्नु पर्यो भाउजूहरूलाई दुईटा भाउजूहरूलाई राखेपछि दिन त गइरहेको भर्खर सुरु लाग्छ धेरै छ पाइन्छ 2 बजी सुत्ने आज नातो अनुसार हो आशीर्वाद दिनुलाई ढौदिनु पर्ने ढौदिनु भन्ने गरी बुवालाई अझै पनि घरमा एकजना पनि हुन्छ दुईजना हाम्रो पनि है यताको बाप आज बुढो
टिका नलाए पनि दिन्छ ऊ टिका एउटा बाहुन खोजे एकछिन दुखेर सधैँलाई उनी भएको के दुःख भयो धेरै शुभकामना एकै ठाउँमा हो के सबैको रहेर एकमुष्ट पुर्याउन सफल हुनुहुन्छ है अब सर दाजु कहाँ हो टेबलमा एकदम सफल दाम्पत्य जीवनको एकदम शुभकामना है हुन्न कि हामी राम्रो शाखाबाट सबै चिनिसक्नु भएको छ हाम्रो आदरणीय सरलाई चाहिँ हामी सफल दाम्पत्य जीवनको शुभकामना दिनलाई उपस्थित भएको छौँ साथै घर परिवार आफन्त सबैलाई एकदम धेरै धेरै शुभकामना बधाई छ खास सरहरूले चाहिँ यो के पारेर समार काटे हुन्छ जति धेरै भयो उति माया बढ्छ थोरै हो चाहिँ मैले कसको माया देखिने भयो नि एउटा प्लेट ल्याइदिनु होइन त्यो त्यतिकै हो क्या हामीहरूको पनि यस्तो काट्नु सबैलाई बाँड्दै खान्छ हाम्रो सरल आउनु भएको छ सबै सरल बोलाएर परेको छ कितने जमाने कति बार को सर यसो ह्याप्पी म्यारिड लाइफ भन्नुहुन्छ कि सबैले
कस्तो होला विचार बाबु सोया तो के आचल कहाँ छ आचल जे खानको बहिनी हेरे सकिन्न बहिनीहरू छ सकिन्न बत्ताइले बहिनीसँग कसै नसक्ने भइयो टिका लगाइदिएको लगाइदिनु पर्छ क्या मङ्गलम पुण्डरीकाक्षे यहाँ लाएर कल्याण यो मैले अझै आफै बिर्सेँ मङ्गलम भगवान् विष्णु दिनु न मैले पनि दिन्छु यसले पहिले दियो के पहिला लिइहालौँ न दिनु त दिँदैन मेरो पाला आयो अघि नै आएको त यहाँ खै दाइ नै त केटाकेटीहरू जम्मै पुरा सबैलाई पुगेन होला अझै सबैलाई त कहाँ पुग्छ र यो भित्र पनि ल्याउनु पर्दैन के त्यता कसले पर्दैन छैन अघि नै हो झोली त झोली नै यहाँ छिट आइहाल्नु तपाईँ फ्याट अब बढ्यो दक्षिण ख्याल गर्नु है खेती बढ्यो बढाइदिने फेरि मैले मैले पनि बढाइदिन्छु नि फेरि आफ्नै हातमा छ है आज हो कि भन्नु अब सधैँ हजुर ए हजुर भान्जे भान्जी हो राख्नु के भान्जी के हिजै यता अधिवेशन बस्यो
रामले टिका लाउनु लगाउनै भएको छैन है रामजीको बिहामा जाने उकालो छ दिउँसो त बोल्नु सक्नुहुन्छ छोरी नै पाइरहेको होइन सुखद दाम्पत्य जीवनको पनि कामना भैयाले भन्नुभएको थियो त्यसै गरी तपाईँ भन्दैन मनमा नै भन्नु क्या के भन्नु न है पर्दैन त दाइ आज दिनु के तिमीसँग नि हो पैसा नि त्यो टेलिफोन होला पानी आमा हुन्छ भित्र अथानी गुलबाडी भेना छ खैता दाइ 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 त्यो समाउनु है टोपी लगाइदेऊ त लगाइदेऊ यहाँ टोपी फेरि हाल्दिए त जान्छ आज पनि लु किन नलिने लिनु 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 सन्तानले डाँडा काँडा ल्याएको भनेर हामीले बोलेको त पुग्छ है 25 वटा दाँत छ नपुग्यो त्यतिकै अब हेर विचार गर फेरि होला देउरानी थपिया खान के रे थपिनै पर्यो खासो भएको थियो देउरानी यो पनि लिएला नमस्ते नमस्ते गाला छोरीले नमस्ते नलाउन मान्छेले फटाफट
अब अर्को सच्ची लाग्छ एकदम गाजर टिका लगाएर आज
भाडा सानो भएको के
ट्याङ्कुटी झै